अन्तिमको एक घन्टामा किन बजारमा तीव्र किसिमको गिरावट भयो? अन्तिममा यसरी ठुलो कारोबार रकमको साथमा गिरावट आउनुलाई हामीले कसरी बुझ्न सकिन्छ? यो सबै विषयको बारेमा आजको यो भिडियोमा हामीले चर्चा गर्नेछौँ। बजारमा हामीले हेर्छौँ भने निरन्तर दुई कारोबार दिनमा ठुलै अङ्कको गिरावट भएको छ। आजको दिनमा हामीले हेर्छौँ भने 21 अङ्कको गिरावट भएको छ बजारमा। अघिल्लो साताको अन्तिम कारोबार दिन बजारमा 32 अङ्कको गिरावट भएको छ। करिब 50-60 अङ्कको मार्केटमा गिरावट भइसकेको अवस्था छ। र यसरी अब बजारमा बढिरहेको बजारमा यसरी करेक्सन आउनु त हामीले स्वाभाविक नै मान्ने गरिन्छ, स्वाभाविक करेक्सन हो भनेर पनि हामीले भन्ने गरिन्छ। तर कतिपय अवस्थामा हामीले स्वाभाविक मानेकै करेक्सनले पछि गएर चाहिँ हामीलाई ठुलो किसिमको लस हुने, त्यहीँबाट मार्केटको मोमेन्टम चेन्ज हुने, फेरि पनि मार्केट डाउन हुने, होइन, त्यस्तो किसिमको धेरै पटक हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा कतिपय अवस्थामा चाहिँ हामीले मार्केटले फेरि पनि डुबाउने पो हो कि, अथवा फेरि पनि हाम्रो सेयर बजारको लगानी डुब्ने पो हो कि, फेरि पनि मार्केट 1800 झर्ने पो हो कि भन्ने धेरै लगानीकर्ताहरूको चाहिँ डर रहेको हुन्छ, सोच रहेको हुन्छ, होइन। त्यसको बारेमा पनि विभिन्न इन्डिकेटरको प्रयोग गरेर हामीले आजको यो भिडियोमा चाहिँ हेर्नेवाला छौँ। अनि ट्रेडको लागि पनि पछिल्लो समय मार्केट घटेसँगै कतिको सम्भावना छ भनेर धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ। र पछिल्लो समय अलिकति टर्नओभरमा पनि अटाउन थालेका कम्पनीहरू र पछिल्लो समय एकदमै बजारमा हटकेक मानिएका स्टकहरू, हाथवे, सोना, जिसिआइएल अनि त्यसै गरी केही इन्सुरेन्स कम्पनीहरू, तिनीहरूको पनि हामीले एनालाइसिस गरेर हेर्नेछौँ। र त्यसै गरी अनि भिएलयुसिएलको आइपिओ पनि तपाईँहरूसँग छ होला, होइन, त्यसको आइपिओ कहिले बेच्दा ठिक होला, होइन, त्यसको बारेमा पनि केही सामान्य चर्चा चाहिँ आजको यो भिडियोमा चाहिँ गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ है। त आजको भिडियो अलिकति छोटोमा गराउनेवाला छु म चाहिँ। आज हामीले सुरुवाती अवस्थामा मार्केटमा हेर्छौँ भने तीव्र किसिमको गिरावट भयो, त्यसपछि बढ्यो, होइन, फेरि गिरावट भयो, त्यसपछि फेरि बढ्यो। आजको उच्च बिन्दु करिब करिब हामीले 2130-32 रेन्जमा पनि पुगेको देखेका छौँ, होइन। अनि त्यस पछाडि चाहिँ मार्केटमा के भयो त तीव्र किसिमको चाहिँ गिरावट भयो, होइन। त्यस पछाडि करिब करिब 12 बजे पछाडि बजारमा गिरावट भयो, होइन। गिरावट हुँदै गर्दा पनि त्यस्तो ठुलो चेन्ज भएको थिएन, गिरावट भइ नै रहेको थियो, होइन। यहाँसम्म चाहिँ मार्केट ठिक थियो, गिरावट त भयो, होइन, यो हाईलाई तोड्न त सकेको थिएन, तर यहाँ हुँदै गर्दा पनि त्यस्तो ठुलो गिरावट चाहिँ बजारमा देखिएको थिएन, सामान्य अङ्कको गिरावट थियो। अनि यहाँबाट मार्केट बढ्न थालेसँगै मार्केट प्लसमा पनि पुगेको थियो, 2124-25 रेन्जमा पनि हामीले देखेका थियौँ, होइन, किनकि प्रिभियस क्लोज भनेको 2109 आसपासमा रहेको थियो। तर त्यस पछाडि मार्केटमा हामीले करिब करिब अन्तिमको एक घन्टाको अवधिमा तीव्र किसिमको फल चाहिँ बजारमा देख्न पाएका छौँ। कारोबार रकममा पनि हामीले चाहिँ अन्तिमको एक घन्टामै 2 अर्बभन्दा बढीको टर्नओभर चाहिँ आज देखिरहेका छौँ। यसले के सङ्केत गर्छ, आगामी दिनमा पनि करेक्सनको खतरा कति रहेको छ, त्यसको बारेमा सबै चर्चा चाहिँ केही बेरमा हामीले चार्ट हेर्दा पनि गर्नेछौँ। र आजको इन्भेस्टरको सेन्टिमेन्ट हेर्ने भने विक बेरिस देखिएको छ, त्यस्तो स्ट्रङ बेरिस देखिएको छैन। मार्केटमा 21 अङ्कको गिरावट नै भए तापनि र आज 2088.07 बिन्दुमा नेप्से रहेको छ, 2100 तल नै के भएको छ त मार्केट चाहिँ आएर क्लोज भएको छ, जुन चाहिँ अलिकति अब लगानीकर्ताहरूले चाहिँ एउटा मनोवैज्ञानिक लेभल 2100 बिन्दुलाई मान्ने भएको हुनाले त्यस हिसाबमा चाहिँ हल्का नकारात्मक सेन्टिमेन्ट चाहिँ पर्न सक्नेछ। टर्नओभर 7.11 अर्ब भन्दा केही बढीको देखिएको छ र प्रिभियस क्लोज चाहिँ नेप्सेको 2109.10 बिन्दुमा रहेको थियो। पोजिटिभ स्टक 79, न्युट्रल स्टक 6 र नेगेटिभ स्टक चाहिँ 161 रहेको छ। मार्केटमा गिरावट हुँदै गर्दा पनि 79 कम्पनीको सेयर मूल्यमा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ आज। र त्यसै गरी जसमध्ये धेरै कम्पनीहरू आज सर्किट लेभलमा लागेर कारोबार भएका छन्, केपिसिएल, सिकेएचएल, एसपिसी, बिएनएल, बिपिडब्ल्यु, एमकेसिएल, एसजेएलआइसी, भिएलयुसिएल, युएसएचसी अनि एनडब्ल्युसिएल लगायतका कम्पनीको 10% मूल्यमा वृद्धि भएको छ। अनि एनआरएम, हाथवे लगायतका कम्पनीमा आज हामीले करेक्सन आएको देख्न सकिन्छ। एकेजेसिएल, एचडिएल, एनआरएन, एमएचएल अनि त्यसै गरी एसजेसिएल, सिजिएच, सोना, टिएसएचएल लगायतको कम्पनीमा पनि आज ठुलै प्रतिशतको आधारमा चाहिँ गिरावट भएको छ। र यस पछाडि हामीले शिवम सिमेन्ट अनि त्यसै गरी हाथवे,
सोना, जेसिआईएल, आईएलआई, एनआईसीएल, आरएनएलआई, एचडिएल, एनटीसी, एसएचएल लगायत का कंपनी में हेर्छौं भने पनि टप टर्नओवर को आधार में चाहिँ 10 औं नंबर में चाहिँ एसएचएल रहेको छ। पहिलो नंबर में चाहिँ शिवम सीमेंट को 30 करोड़ भन्दा बड़ी को कारोबार भएको छ। अनि हाथवे को हमें 29.49 करोड़ भन्दा बड़ी को कारोबार भएको देख्न सकिन्छ। र यसरी चाहिँ टप टर्नओवर में यी कंपनी चाहिँ अटाउन सफल भएका छन्। अब हामीले नेप्से को चारतर्फ लाग्ने हो भने देखि चाहिँ अब यो एसएमसी अल्गो अर्थात स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ हामीले हेर्छौं भने अब यो लेभल भनेको चाहिँ अर्को एउटा के बनेको छ त बियरिस अर्डर ब्लक को लेभल बनेको छ, किनकि हामीले रेजिस्टेंस को एरिया भनेर पनि यसलाई मान्न सकिन्छ हैन। लगभग लगभग हामीले चाहिँ यो बियरिस अर्डर ब्लक को केही तलतिरबाट चाहिँ फर्केका थियौ, त्यो एरियालाई चाहिँ हामीले यो पटक ब्रेक गर्न सकेका छैनौ, किनकि मार्केटले एउटा मुभ लिएको थियो, एकदमै राम्रो मुभ लिएको थियो। तर के भएको छ भने त्यो तलको जुन एउटा बलियो रेजिस्टेंस को एरिया थियो त्यसलाई जसरी ब्रेकआउट दिएको थियो हैन, त्यसलाई चाहिँ रिटेस्ट गर्नको लागि झरेको जस्तो चाहिँ हामीले यहाँबाट हेर्दा चाहिँ बुझ्न सकिन्छ। अब यो एरियासम्म मार्केट झर्छ भने हामीले पोजिटिभ नै लिनुपर्छ, ट्रेन्ड पोजिटिभ नै छ भनेर बुझ्नुपर्छ भन्ने विषयको बारेमा मैले हजुरहरूलाई निरन्तर प्रत्येक भिडियोमा चाहिँ भनिरहेको हुन्छु। र यो भिडियोमा पनि त्यो कुरा चाहिँ कुनै पनि परिवर्तन भएको अवस्था छैन। हामीले हेर्ने बिन्दु भनेको चाहिँ अब पहिलो बिन्दु नै यही बिन्दु रहनेछ जुन 2030 देखि 40 को बिचमा रहेको छ। त्यो बिचमा नेप्से आउँछ र त्यो बिचमा नेप्से आएर यहाँबाट चाहिँ माथितिर नै यात्रा देखाउँछ भने फेरि पनि मार्केटको ट्रेन्ड पोजिटिभ हुनेछ। यदि त्यसरी मार्केट माथि बढेर गइहाल्यो यदि भनेदेखि चाहिँ यो 2150 तिरको जुन अस्तिको रेजिस्टेन्सको एरिया छ, अस्तिको दिनमा चाहिँ मार्केट ब्रेक हुन नसकेको 2148-50 तिरको रेन्ज, त्यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्नको लागि जान सक्नेछ, किनकि त्यो सम्भावना चाहिँ एकदमै प्रबल रहनेछ। र यदि होइन यसलाई चाहिँ ब्रेकडाउन गर्यो तलतिर लाग्यो भनेदेखि चाहिँ के हुन सक्छ त मार्केटमा सेन्टिमेन्ट बिग्रिन सक्छ, लगानीकर्ताहरूको मनोबल पनि कमजोर हुन सक्छ। त्यस कारणले गर्दा यो बिन्दुलाई चाहिँ हामी साथीहरूले एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न जरुरी छ, किनकि तपाईँले ट्रेड लिनुभएको छ, आगामी दिनमा लिने सोच गराउनु भएको छ भने तपाईँहरूले यो बिन्दुलाई चाहिँ ध्यान दिएर हेर्नुपर्छ। तर धेरै टाढा छैनौँ हामी, करिब करिब 2040 को रेन्ज भनेपछि त्यही 40-48 पोइन्टको हाराहारीमा मात्रै रहेका छौँ। अब आगामी कारोबार दिन यो हप्तामा जम्मा 2 कारोबार दिन मात्रै रहेको छ, भोलि पनि बिदा रहेको छ, पर्सि पनि बिदा रहेको छ होइन, त्यस पछाडि चाहिँ बुधबार र बिहिबार मार्केटमा ट्रेड हुन्छ। अब त्यो 2 कारोबार दिनमा मार्केट यदि घटेर होइन घटेर यही बिन्दुमा टच गर्छ भने पनि त्यो नेगेटिभ चाहिँ हुने छैन, एकदमै पोजिटिभ लिन सकिनेछ। तर त्यस पछाडि ट्रेन्ड चाहिँ चेन्ज भएर फेरि के हुनसक्छ त माथितिर नै फर्किन सक्छ, त्यो किसिमको सम्भावना चाहिँ हामीले देख्न सकिन्छ यहाँबाट। र अनि त्यसै गरी हामीले चाहिँ एसआरएन ट्रेन्ड लाइन अनुसार पनि हेरौँ है त, यो ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने पनि यो रेजिस्टेन्सको एरियालाई ब्रेकआउट गरेर माथि गइसकेपछि सपोर्ट बनाउन आउने ठाउँ भनेकै यही हो, योभन्दा अरू कुनै पनि ठाउँ देखिएको छैन तत्कालको लागि। त्यस कारणले गर्दा बलियो सपोर्टको एरिया नै यही हो र यसलाई ब्रेक डाउन गर्नको लागि पनि त्यति सहज चाहिँ मार्केटको लागि हुने छैन है त। अब आज हल्का टर्नओभर चाहिँ बढ्न पुगेको छ, यो अलिकति अब बजार घटेको बेलामा यसरी बढ्नु नराम्रो मान्न त मानिन्छ, तर टर्नओभर बढ्दै गएको छ होइन, टर्नओभरमा त्यस्तो धेरै ठुलो ग्याप रहेको छैन भनेपछि त्यस्तो साह्रै नकारात्मक भइहाल्नुपर्ने अवस्था पनि छैन। अनि कस्तो हुन्छ भने मैले तपाईँलाई बारम्बार भन्दै आएको पनि छु होइन, किनकि यो एरियातिर जसरी टुप्पो टुप्पोमा फस्ने लगानीकर्ताहरूले अब बिस्तारै बिस्तारै उनीहरूको लस कभर हुन थालेसँगै, उनीहरूको चाहिँ प्रफिटमा जान थालेसँगै उनीहरूले चाहिँ के गर्न सक्छन् त आफूसँग भएको सेयरहरू चाहिँ बिक्री गर्न थाल्छन् होइन। त्यस कारणले गर्दा यो एरियामा के भयो त यो एरियाभन्दा माथि जान सकेन, यो एरियामा चाहिँ यो रेन्जको पनि प्रफिट बुक आइदियो, प्लस यो एरियामा किन्ने साथीहरूको प्रफिट बुक आउनु पनि स्वाभाविक नै छ, किनकि मार्केटले बिक्री गर्ने अवसर नै दिएको थिएन कि। निरन्तर बढेको बजारमा सबैले होल्ड नै गरेर बसिरहेका हुन्छन् होइन, मार्केट घट्छ भन्ने कसैलाई लाग्दै लाग्दैन। जब मार्केट एक दिन घट्न थाल्छ अनि त्यस पछाडि अर्को दिन चाहिँ ल मार्केट चाहिँ एक दिन घट्यो, अस्ति पनि घट्यो, आज पनि घट्छ क्या भन्ने हिसाबले चाहिँ सेल गर्न आउने हुन् होइन, त्यसको प्रभाव चाहिँ हामीले आगामी कारोबार दिनमा पनि देख्न सकौँला। तर अहिले आएको करेक्सनले के हुन्छ भने अहिले आएको करेक्सनले यदि यो लेभलसम्म ठोक्काउँछ अथवा योभन्दा माथिबाट नै फर्किन्छ भने त्यस पछाडि चाहिँ यो एरिया यो जुन 2277-78 सम्मकै एउटा रेजिस्टेन्सको लाइन छ त्यसलाई तोड्नको लागि एउटा ठुलो इनर्जी चाहिँ मार्केटले कलेक्ट गरेर चाहिँ जान्छ कि। जब एक स्टेप पछाडि आउँछ नि मार्केट अनि एक स्टेप पछाडि सरेर 3-4 स्टेप चाहिँ अगाडि बढिदिन्छ कि,
होइन, एउटा करेक्सन एउटा हेल्दी करेक्सन चाहिँ त्यति फरक पार्छ मार्केटको लागि, र त्यही कुरा चाहिँ हामीले आजको बजारमा देख्न पनि सकिन्छ। र अब यसलाई चाहिँ मैले तपाईँलाई 1 मिनटको अनुसार लगाएँ भने ल हेर्नुहोस् अन्तिम समयमा प्रफिट बुक मार्केटमा चाहिँ कसरी भएको छ, किनकि सुरुवाती अवस्थामा मार्केट त ओपन भयो होइन, तर मार्केट ओपन भए तापनि आज सुरुवाती अवस्थामा के भएको थियो भने सुरुवाती अवस्थामा बढ्छ कि जस्तो गरेको थियो, दिउँसो पनि मार्केट घरि प्लस घरि माइनसमा पुगेको थियो, तीव्र किसिमको उतार चढाव देखिएको थियो, तर जब मार्केट चाहिँ हामीले 2 बज्न लाग्ने बेलादेखि करिब 2 बजेदेखि चाहिँ अनि बल्ल मार्केटमा के भएको देख्यौँ त 2 बजे पछाडि चाहिँ तीव्र किसिमको गिरावट, किनकि लगानीकर्ताहरूले 2 बजेसम्म वेट नै गरेर बसेको अवस्था थियो कि होइन, सेयर बढ्छ कि भनेर, तर उनीहरूले नबढ्ने छाँटकाट पाइसकेपछि जब इन्ट्राडेमा 2 बज्नुभन्दा अगाडि पनि यसरी गिरावट भइसकेपछि अनि त्यस पछाडि चाहिँ उनीहरूले आफ्नो प्रफिटलाई चाहिँ मजाले बुक गरेको देखिन्छ। अब यो प्रफिट बुक भएको छ भन्नुको मतलब यदि कसैले सेयर बिक्री गरेको छ भने उसले पनि कसै न कसैलाई त बिक्री गरेको छ, कसै न कसैले त किनेको छ, त्यसरी पनि हामीले चाहिँ बुझ्नु पऱ्यो कि ह्यान्ड चेन्ज भएको छ। त्यस कारणले गर्दा अब यो यसरी करेक्सन हुँदै माथि जानु जुन एकदमै स्वाभाविक कुरा हो, यसमा चाहिँ हामीले चित्त दुखाउनु पर्ने, बजार घट्छ भनेर आत्तिनुपर्ने, डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन है त। यसलाई चाहिँ यसरी नै बुझौँ। र अनि त्यसै गरी आवर्लीमा हेर्छौँ भने आवर्लीमा अन्तिमको 1 घन्टामा चाहिँ हामीले धेरै समय अगाडिदेखिको भोल्युमलाई चाहिँ ब्रेक गरेको छ। आज करिब करिब हेर्ने हो भने चाहिँ हामीले धेरै समय अगाडि यो ऱ्यालीमा पनि त्यस्तो ठुलो भोल्युम आएको थिएन, तर अन्तिमको 1 घन्टामा चाहिँ ठुलो मात्रामा भोल्युम आएको थियो। त्यो के भएर आएको भने यो एरियामा जति पनि साथीहरूले प्रफिट गर्नुभएको थियो त्यो प्रफिट चाहिँ सबै यो एरियामा चाहिँ बुक भयो क्या, आजको अन्तिमको 1 घन्टामा चाहिँ बुक भयो। प्रफिट बुक त भइरहेको थियो तर धेरै प्रफिट चाहिँ आज बुक गरे, किनकि अब मार्केट इन्ट्राडेमा घटेको देखियो, भोल्युम पनि बढ्दै गइरहेको थियो, भनेपछि अलिकति डर अथवा घट्छ कि भन्ने चाहिँ लगानीकर्ताहरूमा फेरि पनि एउटा सेन्टिमेन्ट चाहिँ परेको हुनसक्छ। तर यदि मार्केट धेरै घट्यो भने पनि यही रेन्जसम्म हो, र यो रेन्जमा आएपछि बायरहरू फेरि पनि हाबी हुन थाल्छन् अनि डिमान्ड चाहिँ बिस्तारै मार्केटमा बढ्दै जानेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था चाहिँ छैन, र अहिलेको यो बजारको गिरावटलाई चाहिँ हामीले अवसरको रूपमा पनि लिन चाहिँ सकिन्छ। अब अवसरको रूपमा लिन सकिन्छ भन्दै गर्दा इन्डिकेटरहरूले के जनाइरहेका छन् त्यो पनि हामीले एकपटक हेरौँ होइन। जसमा बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा तल लागेको छ मार्केट, हल्का मोमेन्टम चाहिँ मार्केटले लुज गरेको हो, तर मार्केट अहिलेसम्म हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै नै माथि रहेको छ। अब मिड ब्यान्ड पनि यसरी बढ्दै जान्छ, लोअर ब्यान्ड पनि अब यसरी बढ्दै जाने हो भनेपछि यो ट्रेन्ड चाहिँ यदि आएर मिड ब्यान्डसम्म नै ठोक्किन्छ होइन, डाइरेक्ट आएर मिड ब्यान्डसम्म ठोक्किन्छ, अथवा 2 दिन घट्यो भोलि अर्थात् आगामी कारोबार दिन बढ्ला अनि फेरि घट्ला होइन, यसरी चाहिँ ए मिड ब्यान्डसम्म ठोक्किन झर्छ भने पनि ट्रेन्ड चाहिँ पोजिटिभ हुन्छ। जति बेलासम्म मिड ब्यान्डको माथि छ तपाईँले सम्झिनुहोस् ट्रेन्ड चाहिँ पोजिटिभ नै छ मार्केटमा, तर जुन दिनदेखि मिड ब्यान्डलाई ब्रेक डाउन गरेर तलतिर लाग्छ त्यसपछि हामीले स्टप लस अथवा प्रफिट बुकको लागि चाहिँ त्यसपछि सोच्न पनि सकिन्छ। त्यस कारणले गर्दा यो मिड ब्यान्डसम्म आउनु भनेको चाहिँ ट्रेन्ड पोजिटिभ नै हुनु हो। त्यस कारणले गर्दा बढ्दो मार्केटमा चाहिँ स्टकको प्राइस अनि नेप्सेकै इन्डेक्स होइन अन्य इन्डेक्सहरू चाहिँ अप्पर ब्यान्डबाट घटेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म आउने, मिड ब्यान्डलाई सपोर्ट गराएर माथि जाने अनि फेरि घट्ने होइन, यो यस्तो प्रकृति चाहिँ चलिरहन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ बढी आत्तिनुपर्ने अवस्था अहिले चाहिँ देखिएको छैन। अब अन्य इन्डिकेटरमा हेर्छौँ भने अन्य इन्डिकेटरमा पनि हेरौँ आरएसआई के कस्तो अवस्थामा छ। आरएसआईको अवस्था हेर्छौँ भने हामीले 68 छ, जुन ठिकठाकै रेन्जमा झरिसकेको छ फेरि होइन, ओभरबर्ड जोनबाट अहिले घटेर 68 छ, जुन ट्रेडको लागि एकदमै राम्रो ठाउँ हो। र त्यसै गरी एमएसडीको अवस्था हेर्छौँ भने एमएसडीमा हामीले चाहिँ हल्का हिस्टोग्राममा चाहिँ 2 कारोबार दिनमा गिरावट भएसँगै हल्का यो गाडाबाट चाहिँ हल्का फिक्का हुँदै गइरहेको छ, तर 2-3 कारोबार दिन चाहिँ पहिलाको मार्केटमा पनि करेक्सन चाहिँ हुने गरेको थियो है त। तपाईँले याद गर्नुहुन्छ भने हामीले यहाँ पनि करेक्सन भएको देखेका थियौँ होइन, 2-3 कारोबार दिन घट्यो त्यसपछि फेरि चढ्यो होइन। त्यस कारणले गर्दा यस्तो वृद्धि हुनसक्छ त्यस कारणले गर्दा अहिलेको अवस्थामा आत्तिहाल्नुपर्ने अवस्था छैन, तपाईँहरू नआत्तिएर बस्न सक्नुहुन्छ। र त्यसै गरी अब अन्य कुरा हेर्छौँ भने सस्तो सेयरबाट चाहिँ मैले तपाईँहरूलाई एउटा मेन कुरा चाहिँ देखाउन चाहेको के हो भने यहाँनिर छ सेक्टर रोटेसन क्वाड्रान्ट। मार्केटमा 2 दिनको गिरावट भयो तर हामीले सेक्टर रोटेसन क्वाड्रान्टमा हेर्ने हो भने अहिलेसम्म पनि कुनै पनि सेक्टरले अर्ली फलिङको सिग्नल चाहिँ दिएको छैन होइन। अर्ली फलिङ र
अर्ली राइजिङ, अर्ली राइजिङ भन्ने त अर्ली फलिङ र त्यसैगरी फलिङको चक्र पुरा गरेपछि मात्रै त्यो स्टेपमा पुग्ने हो, अनि त्यो हुँदै चाहिँ राइजिङमा पुग्ने हो। हामीले राइजिङमा हेर्छौँ भने अदर्स म्यानुफ्याक्चर र हाइड्रो पावरलाई देख्न सकिन्छ, अनि त्यसको पछाडि पछाडि चाहिँ नन लाइफ पनि रहेको छ। म्यानुफ्याक्चरमा कुन कुन कम्पनी पर्छन् तपाईँलाई थाहा छ, हाइड्रो पावर भइ नै हाल्यो, अनि अदर्समा पनि यो एमकेसिएल, एनडब्लुसिएल लगायतका कम्पनी तिनीहरूले चाहिँ केही सेक्टरलाई चाहिँ केही हेल्प गरेका छन्, त्यस कारणले गर्दा पनि अलिकति टपमा देखिएको होला। नत्र हाइड्रो पावर म्यानुफ्याक्चर र अदर्स चाहिँ अझै पनि ट्रेडको लागि चाहिँ छ, यो सेक्टरमा हामीले केही ट्रेड गर्न सक्ने अवस्था चाहिँ छ है भनेर चाहिँ यसले जनाउने गर्दछ। र यसमा चाहिँ जब कुनै पनि सेक्टर अर्ली फलिङमा पुग्यो भने हामीले चाहिँ त्यो सेक्टरबाट एक्जिट लिन अथवा त्यो सेक्टरमा आफूले गरेको लगानीको बारेमा एकपटक हेर्नु चाहिँ पर्छ है, कुन स्टक किनेको छु त्यसको नेक्स्ट मुभ के हुनसक्छ भनेर हामीले त्यसरी चाहिँ हेर्न सकिन्छ। तर अहिलेसम्म अर्ली फलिङमा चाहिँ कुनै पनि सेक्टर छैन, फलिङमा पनि कुनै पनि सेक्टर छैन, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था छैन। अब यहाँ भएका स्टकहरू चाहिँ सबै रोटेसन हुँदै फेरि यहाँ पुग्ने हुन्। हामी ट्रेडरहरूले हेर्ने भनेको हामीले जहिले पनि राइजिङको टपका स्टकहरू हेर्न सकिन्छ, अर्ली फलिङ हेर्ने होइन, फलिङ पनि हेर्ने होइन, अर्ली राइजिङबाट हामीले हेर्न सुरु गर्ने, अनि राइजिङमा चाहिँ अलिकति टप टपमा जुन जुन सेक्टर पुग्छ त्यो सेक्टरहरूमा चाहिँ हामीले आँखा लगाउँदै गर्दा चाहिँ त्यसले हामीलाई चाहिँ राम्रो रिटर्न दिन्छ, तर रिस्क पनि उत्तिकै रहने गर्दछ है त, त्यो कुरा पनि बुझ्न चाहिँ पर्यो हामीले। र अब आज हामीले सेक्टर चाहिँ हेर्न छुट्याइएछ, सेक्टर हेर्ने हो भने सेक्टर अनुसार चाहिँ अदर्स बढेको छ, नन लाइफ, लाइफ र हाइड्रो पावर बढेको छ है। अब मार्केट घट्दै गर्दा पनि हाइड्रो पावर पोजिटिभ बनेको छ, किनकि हाइड्रो पावर त्यस्तो राम्रो धेरै बढेको छैन, हुन त स्टक वाइज बढेको छ तर सेक्टरमा त्यस्तो धेरै चेन्ज चाहिँ भएको छैन, केही स्टकहरू भने धेरै नै चढेका छन्। तपाईँले हाइड्रो पावरलाई पनि वाच गर्न सक्नुहुन्छ, अनि लाइफ नन लाइफमा पनि तपाईँहरूले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त, आफ्नो वाच लिस्टमा यी सेक्टरबाट स्टकहरू राखेर ट्रेड लिने कि नलिने भनेर चाहिँ सोच्न सक्नुहुन्छ। अब हाथवेको कुरा गर्ने हो भने हाथवेमा करेक्सन आएको छ जुन स्वाभाविक हो, किनकि यत्रो ठुलो ऱ्याली बिना करेक्सन आएको थियो भनेपछि अब यो यहाँबाट चाहिँ कुन रेन्जसम्म झर्छ भनेर हामीले भन्न सकिँदैन होइन, भोलि पर्सिकै दिनदेखि बढ्न पनि सक्ने भयो अथवा यस्तै किसिमको गिरावट कायम रहन पनि सक्ने भयो। त्यस कारणले गर्दा घटिरहेको कम्पनीमा र बढिरहेको कम्पनीमा हामीले कहिले पनि हात चाहिँ हाल्नु हुँदैन होइन, जुन दिनदेखि यसको गिरावट अन्त्य हुन्छ र जुन दिनदेखि यसमा चाहिँ करेक्सन आएर फेरि बढ्ने सङ्केत दिन्छ होइन, त्यस्तो अवस्थामा हामीले बाई गर्ने हो। त्यस कारणले गर्दा करेक्सन हुन्जेलसम्म हामीले चाहिँ बाई अर्डर सकेसम्म नराख्ने, किनकि यस्तो कम्पनीहरू एकदमै रिस्क हुन्छ कि। तपाईँले हेर्नुभयो भने यो यस्तै तरिकाले बढेका केही स्टकहरू म तपाईँहरूलाई देखाउँछु। दुल्तीमा चाहिँ हेर्ने हो भने ल हेर्नुहोस्, दुल्तीमा एकदमै ठुलो करेक्सन भयो, करिब करिब 17-18% को करेक्सन भयो, मार्केट बढ्दो क्रममा थियो त्यति बेला पनि, यसमा पनि वृद्धि त्यस्तै प्रकृतिको थियो। अर्को स्टक भनेको चाहिँ मोलुङ रहेको थियो होइन, मोलुङ आज पनि अन्तिममा बढाइएको छ तर लगानीकर्ताहरूले हेर्दै गर्दा चाहिँ 351 रेन्जमै रहेको छ होइन, अन्तिमको एक एक मिनटमा चाहिँ बढाएर माथि पुर्याइएको छ, किनकि त्यो आज अन्तिममा केही हजार कित्ताले बढाएर माथि पुर्याइयो भने त भोलि दिनभरि केही हदसम्म माथि माथिकै रेन्जमा चाहिँ हामीले बिक्री गर्न पाइयो। यदि होइन भोलि पनि यही 374 रेन्जबाटै खुल्यो भने त फेरि अर्को 19% हानेर तल आउँछ होइन, आज माथि पुर्याइसकेपछि त घटेर फेरि यहीँ आउँछ, यहीँ हामीले डिस्ट्रिब्युसन गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ प्लेयरहरूले त्यसरी गेम खेलेका हुन्छन्। यस्तो कम्पनीहरूमा ट्रेड लिँदै गर्दा चाहिँ एकदमै रिस्कको बारेमा हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ है त। तपाईँले किन्नु भएको छ, तपाईँले अब यहाँ किन्नु भएको छ, तपाईँले किनेपछि खातामा आउँदा 20% प्रफिट पनि गराइदिन सक्छ, 20% लस पनि गराइदिन सक्छ कि, त्यो दुई तरिकाले नै हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यसको बारेमा सचेत रहनु होला। अब योभन्दा पहिलामा यस्तै तरिकाले बढेका अन्य कम्पनी पनि हेर्नुहोस्, तिनको इतिहास हेर्नुहोस् होइन, अनि त्यसपछि मात्रै चाहिँ तपाईँहरूले डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। एनआरएममा पनि आजदेखि गिरावट आएको छ, यसमा पनि स्वाभाविक नै हो। कुरा आयो घराईको कुरामा चाहिँ, यदि तपाईँले आइपिओ प्राप्त गर्नुभएको छ भने तपाईँले मजाले डिभिडेन्ड खान सक्नुहुन्छ, यसको 15% बोनस सेयर रहेको छ होइन। अब तपाईँलाई बोनस सेयर खान मन पर्दैन भनेदेखि चाहिँ तपाईँले सेल गरेर एक्जिट गर्न पनि सक्नुहुन्छ है त। तर अब यसमा आइपिओ भर्ने साथीहरू सबैलाई एकदमै राम्रो रिटर्न आएको छ, किनकि मैले त सेकेन्डरी मार्केटबाटै किनेको रेन्ज हो, त्यही अनुसारले सोचेर आइपिओ भर्नुहोस् भनेको थियो। आइपिओ भरेपछि पनि तपाईँलाई बिक्री गर्ने अवसर दिएको थियो धेरै समय, तर जो साथीहरूले अलि समय होल्ड गर्छु भन्नुभयो उहाँहरूलाई केही समय प्यानिक पनि बनायो। तर अहिलेको अवस्थामा हेर्छौँ भने लगभग आइपिओ भर्ने साथीहरूको पनि धेरै नै राम्रो रिटर्न चाहिँ मान्न सकिन्छ यतिको होइन, 30-35% रिटर्न भनेको चाहिँ त्यो नराम्रो रिटर्न चाहिँ होइन
है त र अहिलेको अवस्थामा हेर्ने हो भने अब केही करेक्सन आउला, मार्केट करेक्सनमा गएसँगै केही करेक्सन आउन सक्ने सम्भावना छ, तर अहिलेको अवस्थामा हेर्छौँ भने पनि यसको ट्रेन्ड चाहिँ पोजिटिभ नै चलिरहेको छ। अर्को कुरो, सोनापुरको पनि अवस्था लगभग उस्तै उस्तै नै छ, यसमा त मिड ब्यान्ड नै क्रस गरेर तलतिर झरिसकेको छ, यसमा करेक्सन चाहिँ एकदमै अपेक्षित थियो यसमा पनि होइन, किनकि एकदमै ठुलो ऱ्याली निकालेको थियो। अब यसको सेयर मूल्य त हामीले यही रेन्जमा आयो भने चाहिँ 350-52 भयो होइन, एउटा रेन्ज यो भयो, अर्को रेन्ज यो भयो होइन, यो यो रेन्जहरूतिर आएर रेन्ज बााउन्ड भएर यसरी चाहिँ साइडवेज भएर बसिदिन सक्छ कि, साइडवेज भएर बसिदिन सक्छ केही दिन अनि फेरि चढ्न सक्छ। त्यस कारणले गर्दा यो रेन्ज बााउन्ड भएको बेलामा चाहिँ हामीले बल्ल वाच गर्नु पऱ्यो। जस्तो कि तपाईँले एनआरआइसीलाई हेर्न सक्नुहुन्छ, एनआरआइसी पहिला के भएको थियो भने जब यो सेकेन्डरी मार्केटमा चाहिँ लिस्ट भयो होइन, सरी सेकेन्डरी मार्केटमा लिस्ट भयो, हेर्नुहोस् त्यति बेला पनि के भएको थियो भने सुरुवाती अवस्थामा ओपन भएपछि दुई दिन घट्यो होइन, दुई तिन दिन घट्यो, त्यस पछाडि चाहिँ बढ्यो, त्यस पछाडि राम्रै ऱ्याली आएको होला। हेर्नुहोस् त सुरुवाती अवस्थामा अलिअलि अलिअलि बढ्यो होइन, अनि त्यस पछाडि चाहिँ यहाँ पुगेपछि एकदमै पड्क्यो कि। यो सोना पनि त्यस्तै भएको छ, हाथवे पनि त्यस्तै भएको छ, हाथवेको सोनाको प्याटर्न हेर्नुहुन्छ भने त्यही प्रकृतिको देखिएको छ। अनि अर्को त्यस पछाडि चाहिँ भएको छ के भने दुई तिन कारोबार दिन घट्ने अनि फेरि बढ्न खोज्ने, रेजिस्टेन्सको एरियामा पुगेर फेरि करेक्सन हुने, यो रेन्ज बााउन्ड भएर बसेको छ कि होइन। यो एरियामा डिस्ट्रिब्युसन भयो सुरुवाती अवस्थामा, पछि एकुमुलेसन भयो, फेरि अर्को फेजको एकुमुलेसन, अनि त्यस पछाडि बल्ल चढेको छ नि होइन। त्यस्तै प्रकृतिले हामीले सोनामा पनि त्यही प्रकृतिको देखियो, आगामी दिनमा देखिन्छ भने त्यो भनेको इन्ट्रीको लागि सबैभन्दा बेस्ट हुनेछ। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हामी हेरेर बस्न सकिन्छ। अब यो दुई दिन घटेको छ भने आगामी दिनमा बढ्ला होइन, आगामी दिनमा घटेर फेरि अर्को दिनमा बढ्ला, फेरि घट्ला होइन, यसरी रेन्ज बााउन्ड भएर बस्यो भने त्यस पछाडि चाहिँ अनि इन्डिकेटर प्रयोग गरेर बाइ सिग्नल आयो भने इन्ट्री गर्न एकदमै राम्रो चाहिँ हुनसक्छ। र अब धेरै नयाँ कम्पनीको अवस्था त्यस्तै नै देखिएको छ, त्यस कारणले गर्दा अब मार्केटमा करेक्सन आएको बेलामा यसै त कम्पनीहरूमा करेक्सन आउने स्वाभाविक नै भयो, किनकि नेप्सेमा लिस्टेड भएका धेरै जसो कम्पनीमा करेक्सन आएको कारणले गर्दा नै मार्केटमा करेक्सन आउने हो होइन। मार्केटमा करेक्सन हुनु भनेको स्टकमा करेक्सन हुनु हो, तर स्टकमा के अरे मार्केटमा करेक्सन हुँदै गर्दा धेरै जसो कम्पनी घट्दै गर्दा पनि कतिपय कम्पनीहरू चाहिँ बढिरहेका हुन्छन्। अब त्यस कारणले गर्दा अब त्यो हेरेर चाहिँ हामीले लोभिनु हुन्न होइन, त्यो कहिलेकाहीँ आफूले किनेकोमा पनि पर्छ, र त्यसको लागि चाहिँ हामीले स्टक वाइज चाहिँ जानुपर्ने हुन्छ। जस्तो कि कतिपय अवस्थामा हामी ब्रेकआउटमा इन्ट्री गर्न सक्ने अवस्था हुनसक्छ होइन, जस्तो कि टिभिसिएल हेर्ने हो भने आज ब्रेकआउटमा इन्ट्री गर्न सक्ने अवस्था हुन पनि सक्थ्यो होइन, अथवा यसमा पनि हामीले सोनापुरमा जस्तै यस्तै प्याटर्न बन्छ भनेर इन्ट्री गर्न सक्ने अवस्था पनि हुन्थ्यो होइन, रिस्क लिन सकिन्थ्यो, रिस्क लिएको भए केही नाफा हुन्थ्यो होला। जस्तो कि अरू अरू कम्पनी एसपिसी बढेका छन् आज, सर्किट लागेर मार्केटमा गिरावट नै भए पनि होइन, अनि एसजेएलआइसी पनि बढेको छ, युएसएचसी पनि बढेको छ होइन, यस्ता खाले कम्पनीहरू कहिलेकाहीँ आफ्ना पनि पर्छन्। त्यस कारणले गर्दा अब सधैँ यस्ता खाले कम्पनीहरू हामीले मार्केट घटेको अवस्थामा पनि यस्ता खाले कम्पनी सधैँ छोप्न सकिँदैन, त्यस कारणले गर्दा यसको बारेमा चाहिँ बढी लोभिनु चाहिँ त्यति आवश्यक हुँदैन। त्यस कारणले गर्दा तपाईँले स्टक वाइज हेरेर पनि इन्ट्री गर्नु पऱ्यो, नेप्सेको इन्डेक्सलाई पनि हेर्नु पऱ्यो होइन, टेक्निकल्ली पनि तपाईँले हेर्नु पऱ्यो, सबै कुरा हेरेर चाहिँ फिट भइसकेपछि मात्रै ट्रेड लिने हो। त्यस कारणले गर्दा धेरै बढिसकेका स्टकमा चाहिँ हामीले धेरै रिस्क चाहिँ नलिँदा नै राम्रो होला। र आजको लागि चाहिँ यति नै गरौँ है।